नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिनलाई कसरी डाइरेक्ट मेथडबाट क्यालकुलेट गर्ने भन्ने कुरा सिक्छौँ। र यो भिडियोलाई हजुरहरूले राम्रोसँग हेर्नुभयो भने हजुरहरूले पनि इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिन डाइरेक्ट मेथडबाट सजिलै क्यालकुलेट गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीलाई एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई 10 जना पेसेन्टको क्लिनिकमा वेटिङ गर्ने टाइमहरू दिएको छ मिनेटमा, र त्यसबाट हामीलाई एभरेज वेटिङ टाइम पेसेन्टको निकाल भनेको छ, क्लिनिकमा उसले कति समय कुर्छ भन्ने कुरा निकाल भनेर दिएको छ। र त्यसको लागि हामीले सोल्युसन भनेर लेख्छौँ सुरुमा, र मिन को फर्मुला लेख्छौँ। मिन भनेको सम अफ दि अब्जर्भेसन डिवाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ, र मिनलाई सिम्बोलिकली एक्स बार लेख्छौँ, र सम अफ द अब्जर्भेसनलाई समेसन एक्स लेख्छौँ, र टोटल नम्बर अफ अब्जर्भेसनलाई हामी एनले रिप्रेजेन्ट गर्ने चलन छ हामीले। र यो सिम्बललाई समेसन भन्ने चलन छ, र यसको मेन काम भनेको यो दिइएको जुन अब्जर्भेसन 30, 20, 55 लिएर 18 सम्मका भ्यालुहरूलाई एड गर्ने भन्ने यसको सिम्बल, यो सिम्बलको अर्थ हो। र एक्स भनेको भेरिएबल भ्यालु हो, हामीलाई दिइएको यो वेटिङ टाइम 30, 20, 55 लिएर 18 सम्मका भ्यालु भनेको भेरिएबल हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र हामीले यो केसमा वेटिङ टाइम एभरेजको रूपमा निकाल्नुपर्नेछ, र त्यसको लागि हामीलाई नम्बर अफ अब्जर्भेसन एन भनेको 3 दिइएको छ, र समेसन एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ हामीले फर्मुलामा राख्नको लागि। र समेसन एक्सको भ्यालु भनेको यो दिइएको अब्जर्भेसनलाई एड गर्दै लाने हो 30 देखि 18 सम्मका भ्यालुहरूलाई, र 30 प्लस 20 प्लस 55 प्लस 17 प्लस 18 प्लस 12 प्लस 8 प्लस 10 प्लस 15 प्लस 18 यो भ्यालु हो। र हामीले अब मिन क्यालकुलेट गर्न फर्मुलामा यी भ्यालुहरूलाई समेसन एक्स र एनको भ्यालुलाई यसरी राख्छौँ, समेसन एक्स बाई एन, र समेसन एक्सको भ्यालु हामीसँग यसलाई यो समेसन एक्सलाई टोटल सम गर्ने भने क्यालकुलेटरको थ्रुबाट हामी 200 पाउँछौँ यसको भ्यालु, र यही 200 हामी यहाँ समेसन एक्सको ठाउँमा राख्छौँ। र एन टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 10 छ, र यसबाट 20 हाम्रो मिन आउँछ। र हामीले जहिले पनि मिन क्वेसनमा कसरी दिएको छ, युनिट दिएको छ भने एन्सरमा पनि युनिट नै राख्नुपर्ने हुन्छ। हामीलाई एभरेज वेटिङ टाइम भनेर क्वेसनलाई सोधेको छ, र उसले वेटिङ टाइम मिनेटमा दिएको हुनाले हामीले एन्सरमा पनि वेटिङ टाइमलाई मिनेटमै राख्नुपर्ने हुन्छ, 20 मिनट्स भनेर यसरी
क्वेशनले बताए अनुसार नै हामीले जे जुन युनिटमा दिएको छ त्यही युनिटमा एन्सरमा पनि हामीले त्यही युनिटलाई इन्क्लुड गराउनु पर्ने हुन्छ र यो नै हाम्रो मिन एभरेज वेटिङ टाइम हो र 20 मिनट चाहिँ एउटा पेसेन्टको क्लिनिकमा छिर्नको लागि अथवा जचाउनको लागि वेट गर्नुपर्ने टाइम रहेछ। अब यसलाई कन्क्लुजनको हिसाबमा लेख्दाखेरि मिन वेटिङ वेटिङ टाइम अफ पेसेन्ट इन अ क्लिनिक इज 20 मिनट्स र यसरी नै हामीले इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिनलाई डाइरेक्ट मेथडबाट क्यालकुलेट गर्छौँ। यो यति नै हाम्रो डाइरेक्ट मेथडको फर्मुला हो र डाइरेक्ट मेथडको मेजर पार्ट हो र यसबाट नै हामी यसरी इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ भने हेर्नुभयो भने तपाईँले फर्दर इन्डिभिजुअल सिरिजका क्वेसनहरू अर्थमेटिक मिन निकाल्ने डाइरेक्ट मेथडबाट मजाले गर्न सक्नुहुन्छ। धन्यवाद।